नमस्ते म रूपेश आचार्य तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु मैले तपाईँको लागि यस भिडियोमा लिएर आएको छु सेट अफ लस एन्ड क्यारी फरवार्ड अफ लसेस बिबिएस थर्ड इयर ट्याक्सेसन एन्ड अडिटिङ भन्ने सब्जेक्टको एउटा च्याप्टर सेट सेटअप एन्ड क्यारी फरवार्ड अफ लसेस जुन हाम्रो टियुको फाइनल इक्जाममा सेभेन मार्क्सको न्युमेरिकल प्रब्लम सोधिने गरिन्छ र म त्यसैको न्युमेरिकल प्रब्लम सल्भ गर्ने मेथडको बारेमा सिकाउनेछु तपाईँलाई मेरो यस च्याप्टरको टु थाउजन्ड सेभेन्टी सिक्समा सोधिएको क्वेसनको अलरेडी मैले सिकाइसकेको छु तपाईँलाई मेरो यो पहिलेको एउटा भिडियो छँदैछ र यो चाहिँ पार्ट वान मैले यसलाई चाहिँ पार्ट वानमा डि राखेको छु होइन यो चाहिँ मेरो दोस्रो भिडियो हो दोस्रो भिडियो दोस्रो भिडियोको फर्स्ट पार्ट वान भनेर चाहिँ तपाईँलाई यसरी सिकाउने छु मैले यसमा होइन कसरी अब न्युमेरिकल प्रब्लम कसरी सल्भ गर्ने सेट अफ एन्ड क्यारी फर अफ लस भन्ने च्याप्टरको न्युमेरिकल प्रब्लम कसरी सल्भ गर्ने त्यो तरिकाको त्यो मेथडको बारेमा तपाईँलाई म यस भिडियोमा सिकाउनेछु तपाईँ भने यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला साथै तपाईँले मेरो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यस च्यानललाई अहिले नै सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनु होला र त्यसपछि मैले जति पनि भिडियोहरू अपलोड गर्नेछु त्यसको नोटिफिकेसन सबैभन्दा पहिले तपाईँलाई उपलब्ध हुनेछ र मेरा त र मेरा अन्य भिडियो पनि तपाईँले हेर्न पाउनुहुनेछ भन्दै अब म तपाईँलाई लिएर जाँदैछु सेट अफ लस एन्ड क्यारी फरवार्ड अफ लसेस भन्ने च्याप्टरको टिङको फाइनल एक्जाममा सोधिएको एउटा क्वेसन छ त्यस क्वेसनतर्फ लिएर जाँदैछु म तपाईँलाई एउटा क्वेसन छु त म तपाईँलाई त्यही कोइसनतर्फ लिएर जाँदैछु है त तपाईँ देखिरहनु भएको छ भिडियोको स्क्रिनमा मैले क्वेसन प्रोभाइड गरेको छु टु थाउजन्ड सेभेन्टी फाइभ क्वेसन नम्बर इलेभेन बी दुई हजार पचहत्तर साल क्वेसन नम्बर एघारको बिमा सोधिएको क्वेसन रहेको छ यो क्वेसन तपाईँ त्यहाँ हेर्नुहोला मैले भिडियोको स्क्रिनमा पनि क्वेसन तपाईँलाई देखाइरहेको छु अथवा तपाईँ यस क्वेसन हेर्न चाहनुहुन्छ भने आफ्नो ओल्ड इज गोल्डको होइन आफ्नो ओल्ड इज गोल्डको टु थाउजन्ड सेभेन्टी फाइभ क्वेसन नम्बर इलेभेन बी क्वेसन हेर्नुहोला त्यहाँ तपाईँले यस क्वेसन तपाईँ त्यस ओल्ड इज गोल्डमा पाउनुहुनेछ अथवा तपाईँ यस भिडियोको स्क्रिनमा पनि देखिरहनु भएको छ मैले क्वेसन प्रोभाइड गरिरहेको छु क्वेसन चाहिँ साथीहरू तपाईँ आफै पढ्नु होला म भनी अब तपाईँलाई यस क्वेसनको सोलुसन गर्ने मेथड टर् मेथड अथवा यसको सोलुसनतर्फ लिएर जाँदैछु है त हामीलाई यो क्वेसनमा चाहिँ हामीलाई ट्याक्सेबल इन्कम क्यालकुलेट गर भनेर हामीलाई सोधेको छ त्यसैले हामीले चाहिँ फर्स्टमा क्यालकुलेसन पनि गर्नुपर्छ ट्याक्सेबल इन्कम नै किन भन्दाखेरि क्वेसनमा ट्याक्सेबल इन्कम सोधेको छ अब तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ सोल्युसन मैले तपाईँलाई देखाइरहेको छु स्क्रिनमा भिडियोको स्क्रिनमा क्यालकुलेसन अफ ट्याक्सेबल इन्कम हाम्रो चाहिँ पार्टिकुलर्स त्यसै गरी इयर भनेर हाम्रो फर्मेट हुने गर्दछ अब सबैभन्दा पहिले हामीले प्रोफिट एन्ड लस कोइसनमा हामीलाई दिएको हुन्छ प्रोफिट एन्ड लस कोइसनमा जुन प्रोफिट एन्ड लस दिएको छ तपाईँ त्यसैलाई लिएर यहाँ कपी पेस्ट गर्नु होला होइन सेम टु सेम त्यही होला मैले पनि त्यही क्वेसन दे, दे है त्यही त्यही प्रफिट एन्ड लस मैले यहाँ कपी पेस्ट गरेको छु फाइभ इयरमा चाहिँ फोर्टी थाउजन्ड लस छ सिक्समा सिक्सटी थाउजन्ड लस छ सेभेनमा वान सिक्सटी थाउजन्ड अनि त्यसै गरी एटमा टू लाख ट्वेन्टी थाउजन्ड त्यसै गरी नाइनमा थ्री लाख त्यसै गरी टेनमा टू लाख फिफ्टी थाउजन्ड दिएको छ अब यो हामीले कपी पेस्ट गरिसकेपछि से अर्को सेकेन्ड स्टेपमा गर्नुपर्छ से एडब्याक है एडब्याक डोनेसन पोल्युसन कन्ट्रोल कस्ट त्यसै गरी सर्च एन्ड डेभलपमेन्ट कस्ट यी तिनवटा कुरालाई हामीले फर्स्टमा एडब्याक गर्नुपर्छ यदि यो प्रोफिट एन्ड लस चाहिँ लस निकाल्दाखेरि डोनेसन पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट घटाएको छ भने यदि पोल्युसन कन्ट्रोल कस्ट रिसर्च एन्ड डेभलपमेन्ट कस्ट र डोनेसन घटाएर यो प्रोफिट एन्ड लस निकालेको रहेछ भने हामीले त्यसलाई त्यो ते घटाएको आइटमलाई चाहिँ फर्स्टमा हामीले एडब्याक गर्नुपर्छ यदि घटाएको छैन भने अथवा डिडक्ट गरेको छैन भने हामीले यसमा एडब्याक गर्नु हुँदैन है त किन भन्दाखेरि हामीले लिमिटमा लेस गर्नुपर्छ है त्यसैले हामीले फर्स्टमा एडब्याक गरेको हो अब यो हामीलाई क्वेसनमा चाहिँ हामीलाई के छ भन्दाखेरि डोनेसन दिएको छ है त्यहाँ क्वेसन तपाईँ होला त्यो क्वेसनमा हामीलाई के भनेको छ भन्दाखेरि इन द इयर नाइन प्रोफिट वाज भनेर चाहिँ एस एस सर्टेन्ट अफ्टर डिडक्टिङ डोनेसन टु पिएडिटी पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट आरएस टु लाख दिएको छ है इयर नाइनमा चाहिँ त्यो डोनेसन डिडक्ट गरेर यो प्रोफिट एन्ड लस निकालेको हुनाले हामीले चाहिँ यो को, को गुण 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 है डोनेसन घटाएको इयर नाइनमा डोनेसन घटाएको हुनाले एडब्याक गरेको कति इयर नाइनमा टु लाख एडब्याक गरिएको छ है त त्यसै गरी अर्को पोल्युसन कन्ट्रोल कस्ट पनि मैले त्यहाँ एडब्याक गरेको छु तपाईँ त्यहाँ क्वेसनमा हेर्नुहोला इन द इयर टेन द कम्पनी इन्कर्ड कर्ड पोल्युसन कन्ट्रोल कस्ट अफ आरएस वान लाख ट्वेन्टी थाउजन्ड भन्यो है एन्ड इन्क्लुडेड इन टोटल डिडक्सन इन्क्लुडेडेड भनेको इन्क्लुडेड भनेको चाहिँ प्रोफिट एन्ड लस चाहि चाह मा चाहिँ त्यो डिडक्ट गरेर है पोल्युसन कन्ट्रोल कस्टलाई पनि घटाएर प्रोफिट एन्ड लस निकालेको छ भन्न खोजेको हो त्यसैले पोल इयर टेनमा पोल्युसन कन्ट्रोल कस्ट घटाएर यो प्रोफिट निकालेको हुनाले हामीले फेरि त्यसलाई पनि एडब्याक गरेको है गरे घटाएको हुनाले एडब्याक गरेको कति ते इयर टेनमा चाहिँ पोल्युसन कन्ट्रोल कस्ट वान लाख ट्वेन्टी थाउजन्ड मैले चाहिँ एडब्याक गरेको छु अब यसरी यसलाई तपाईँ जोड्नु होला होइन फेरि इय इयर फाइभमा फोर्टी थाउजन्ड लस छ इयर सिक्समा चाहिँ सिक्सटी थाउजन्ड छ इयर सेभेनमा हेर्नुलाई इयर एट इयर नाइन इयर टेन यसरी सेभेन जोडेर राखेको छु अब यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि यदि कुनै ख घटाउनु पर्ने खर्चहरू घटाएको छैन है बिर्सिएको छ यदि कुनै घटाउनु जस्तो घटाउनु पर्ने खर्चहरू हुन्छ जोड्नुपर्ने इन्कम हुन्छ होइन घटाउनु पर्ने खर्च घटाएको छैन जोड्नुपर्ने इन्कम जोडेको छैन भने हामीले जोड घटाउ गर्नुपर्छ अब त्यहाँ तपाईँ त्यहाँ क्वेसनमा हेर्नु होला उसले के भन्छ भन्दाखेरि प्रोफिट अफ द इयर सिक्स वाज क्यालकुलेटेड विथ आउट है विथ आउट डिडक्टिङ इन्ट्रेस्ट अन लोन इन्ट्रेस्ट अन लोन आरएएस ट्वेन्टी थाउजन्ड इन्ट्रेस्ट अन लोन भनेको एउटा घटाउन योग्य एउटा एक्सपेन्सेस हो यो चाहिँ हामीलाई चाहिँ विथ आउट भनेको त्यो बाहेक इन्ट्रेस्ट अन लोन घटाएको छैन भन्न खोजेको हो विथ आउट भनेको त्यो बाहेक चाहिँ त्यो इन्ट्रेस्ट अन लोन है इयर सिक्समा इन्ट्रेस्ट अन लोन नघटाएर त्यो प्रोफिट एन्ड लस निकालेको रहेछ भनेको छ त्यसैले हामीले त्यसलाई घटाएको नघटाएको हुनाले लेस इन्ट्रेस्ट अन लोन भनेर चाहिँ मैले इयर सिक्समा कति घटाएको छु भन्दाखेरि ट्वेन्टी थाउजन्ड मैले लेस गरेको छु हेरौँला लेस इन्ट्रेस्ट अन लोन कति ट्वेन्टी थाउजन्ड किन भन्दाखेरि यो घटाउनु पर्ने एक्सपेन्सेस हो इयर सिक्समा घटाएको थिएन त्यसै गरी अर्को मैले एट कमिसन भनेर जोडेको छु अब त्यो पनि तपाईँ त्यहाँ क्वेसनमा हेर्नु होला उसले के भन्छ भन्दाखेरि भन्दाखेरि त्यस्तै ल्यान्ड भयो इयर सिक्समै भन्छ इन्ट्रेस्ट अन ब्याङ्क लोन ट्वेन्टी थाउजन्ड पछाडि एन्ड विथ आउट भनेको बाहेक इन्क्लुडिङ क्यालकुलेटेड है विथ आउट इन्क्लुडिङ डिभिडेन्ट एन्ड कमिसन इन्कम आरएस वान लाख डिभिडेन्टको वान लाख कमिसनको टु लाख है अब यो डिभिडेन्ट चाहिँ फाइनल विथ होल्डिङ मानिन्छ त्यस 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 यसलाई हामीले घटाउन पाउँदैनौँ है अथवा यो डिभिडेन्ट भनेको इन्कम हो यसलाई हामी जोड्न पाउँदैनौँ किन भन्दाखेरि डिभिडेन्ट भनेको डिभिडेन्ट भन् भनेपछि अथवा डिभिडेन्ट फ्रम रेसिडेन्ट कम्पनी भन्छ भने त्यो हाम्रो फाइनल विथ होल्डिङ पेमेन्ट मानिन्छ त्यस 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 कारणले हामीले त्यसलाई जोड्न मिल्दैन यदि यहाँ जोडिएको हुन्थ्यो भने हामीले हामीले त्यसलाई घटाउनु पर्थ्यो है त यस यसमा चाहिँ जोडी जोड घटाउ केही पनि गरेको छैन इन्क्लुड गरेको छैन त्यस कारणले हामीले यो डिभिडेन्टलाई राख्ने चढाउने होइन र अर्को कमिसन इन्कम भनेको जोड्न योग्य आम्दानी हो त्यसैले यसले हामीले जोड्नुपर्छ विथ आउट भनेको त्यो कमिसन इन्कम बाहेक है त्यो कमिसन इन्कमलाई नजोडेर इयर सिक्समा चाहिँ यो प्रोफिट एन्ड लस क्यालकुलेट गरेको हुनाले फेरि मैले एट कमिसन इन्कम भनेर टु लाख चाहिँ जोडेको छु किन भन्दाखेरि यो कमिसन इन्कम जोड्नुपर्ने आम्दानी हो जोडिएको जोडेको थिएन त्यस कारण मैले यहाँ जोडेको हो यसपछि हाम्रो यसलाई तपाईँ जोर घटाउ गर्नु होला यसपछि हाम्रो आउँछ एडजस्टेड पिएल है एडजस्टेड प्रोफिट एन्ड लस आयो इयर फाइभमा फोर्टी थाउजन्ड इयर सिक्स वान ट्वेन्टी थाउजन्ड होइन त्यसरी इयर सेभेन एट नाइन टेन तपाईँ हेर्नु होला त्यहाँ देखिरहनु भएको छ र यो एडजस्टेड पिरियड आइसके पछाडि हामीले फेरि क्यारी फरवार्ड अफ लस गर्नुपर्छ जुन जुन इयरमा लस छ त्यसलाई हामीले नेक्स्ट इयरहरूमा क्यारी फरवार्ड गर्दै हामीले त्यो लसलाई सेटअप गर्नुपर्ने हुन्छ है एडजस्टेड पियर आइसके पछाडि अब आ, क्यारी फरवार्ड अफ लसेस अब त्यो क्वेसनमा हेर्नु होला है क्वेसनको त्यो बक्स भन्दा बाहिर हामीले दिएको छ द कम्पनी ह्याड इन्कर्ड लस इट्स सेकेन्ड इयर अफ अपरेसन भन्छ द अनरिकभर लस अफ इयर टू भन्यो है इयर टूको लस कति छ भन्दाखेरि सिक्सटी एट थाउजन्ड एट द इन्ड अफ फोर इयर्स भन्छ चार वर्षको अन्त्यमा दुई इयरको टु इयरको लस कति छ भन्दाखेरि सिक्सटी एट थाउजन्ड अझै छ भन्छ त्यस कारणले अब लस छ भने फर्स्टमा त्यसलाई हामीले सेटअप गर्नुपर्छ होइन क्यारी फरवर्ड गर्नुपर्छ त्यस कारणले मैले चाहिँ यहाँ इयर टू भनेर सिक्सटी एट थाउजन्ड मैले राखेको छु अब इयर टू है अब नर्मल कम्पनी हो भने होइन नर्मल कम्पनीको केस छ भने चाहिँ के हुन्छ भन्दाखेरि सामान्यतया नर्मल लस हो भने चाहिँ हामीले त्यो नर्मल लसलाई अप टु नेक्स्ट सेभेन इयर होइन नेक्स्ट अर्को सात वर्षसम्म हामीले त्यसलाई क्यारी फरवार्ड गर्न सक्छौँ अथवा त्यो लसलाई स्थानान्तरण गर्न सक्छौँ अर्को सात वर्षसम्म इयर टूको लस नेक्स्ट सेभेन भनेको टू प्लस सेभेन कति नाइन भनेको नाइन इयर्ससम्म हामीले यो यो इयर टूको लसलाई सेटअप गर्न पाउँछौँ अथवा क्यारी फरवर्ड गर्न पाउँछौँ इयर टू प्लस सेभेन कति हो नाइन नेक्स्ट अप टु नेक्स्ट सेभेन इयर भनेको टु इयरको लस कति नाइन इयर्ससम्म हामीले सेटअप गर्न पाउँछौँ त्यस त्यस कारणले अब इयर टूको लसलाई सेटअप गरौँ हामी फर्स्टमा अब इयर फोरमा इयर फाइभमा चाहिँ के छ भन्दाखेरि यो आफैमा लस छ यहाँबाट हामी सेटअप गर्न सक्दैनौँ र अर्को इयर सिक्समा हाम्रो वान लाख ट्वेन्टी थाउजन्ड के छ भन्दाखेरि प्रोफिट छ यसमा त पक्कै पनि सिक्सटी एट थाउजन्ड सेटअप हुन्छ होइन वान ट्वेन्टीबाट सिक्सटी एट अवश्य पनि सेटअप हुन्छ त्यसैले मैले चाहिँ यहाँ माइनस सिक्सटी एट थाउजन्ड गरेको छु यसपछि हाम्रो इयर टूको लस पनि के भयो सेटअप भयो अब त्यो क्वेसनमा त हामीलाई फाइभ र सिक्स इयरमा पनि लस थियो तर हामीले हेर्नुपर्ने कसलाई भन्दाखेरि एडजस्टेड पिएल एडजस्टेड पिएलमा जुन जुन इयरमा हाम्रो माइनसमा छ त्यसलाई मात्र हामी सेटअप गर्ने हो अब क्वेसनमा सिक्स इयरमा लस भए तापनि एडजस्टेड पिएल निकाल्दाखेरि लस आएको छैन सिक्स इयरमा त्यस कारण हामीले यो सिक्स इयरको हामीले सेटअप गर्न पाउँदैनौँ है एडजस्टेड पिएलमा जुन जुन इयरमा माइनस हुन्छ त्यही इयरको मात्र हामीले सेटअप गर्नुपर्ने हुन्छ अथवा क्यारी फरवार्ड गर्नुपर्ने हुन्छ अब हाम्रो इयर टूको लस सेटअप भइसके पछाडि अब हामी जाउँ इयर फाइभमा इयर फाइभमा हाम्रो कति छ फोर्टी थाउजन्ड के छ लस छ यसलाई हामी से सेटअप गर्नुपर्ने अथवा क्यारी फरवर्ड गर्नुपर्ने अब इयर फाइभको नेक्स्ट सेभेन इयर भनेको फाइभ प्लस सेभेन कति ट्वे टुवेल्भ इयर हुन्छ हामीले टुवेल्भ इयरसम्म हामीले यसको इयर फाइभको लसलाई क्यारी फरवर्ड गर्न पाउँछौँ अथवा सेटअप गर्न पाउँछौँ अब इयर फाइभमा फोर्टी थाउजन्ड लस छ अब यो इयर फाइभलाई मैले निल गराउनको लागि है यसलाई निल बनाउन यसलाई निल बनाउनको लागि मैले इयर फाइभमा कति प्लस फोर्टी प्र। थाउजन्ड राखेँ किन भन्दाखेरि माथि लस माइनसमा छ तल प्लसमा राखेपछि त्यो निल हुन्छ है इयर फाइभको यो लसलाई निल बनाउनको लागि मैले प्लसमा राखेको अब वान ट्वेन्टी थाउजन्ड छ है वान ट्वेन्टी थाउजन्ड अब यसमा चाहिँ प्रोफिट छ होइन वान सिक्स सिक्स इयरमा वान ट्वेन्टी थाउजन्डमा सिक्सटी एट थाउजन्ड हाम्रो सेटअप अगाडि भइसकेको छ इयर टूको अब यसमा चाहिँ फोर्टी थाउजन्ड बाँकी हुन्छ नि त होइन वान ट्वेन्टीमा अझै पनि यो फोर्टी थाउजन्ड हामीले लस सेटअप गर्न सक्छौँ हामीसँग चाहिँ के छ भन्दाखेरि एभाइलेबल छ एमाउन्ट होइन प्रोफिट एभाइलेबल छ त्यस कारणले गर्दाखेरि अब इयर सिक्सबाट कति फोर्टी थाउजन्ड हाम्रो के भएको छ लस सेटअप गर्न सकिन्छ त्यस कारण मैले इयर फाइभमा कति फेरि इयर फाइभको लस मैले इयर सिक्समा के गरेँ माइनस फोर्टी थाउजन्ड गरेँ है यो इयर फाइभमा मैले यो निल बनाउनुको लागि प्लसमा फोर्टी थाउजन्ड राखे कारण अब यसलाई हामीले सेटअप गर्नु पऱ्यो यसलाई मिलान गर्नुपऱ्यो भन्दाखेरि अब इयर सिक्समा त हामीसँग पर्याप्त प्रोफिट छ नि त पर्याप्त प्रोफिट भएको हुनाले फेरि म यसलाई माइनस फोर्टी हाम्रो इयर को लस पनि के भएको छ सेटअप भइसकेको छ अब एडजस्टेड पिएलमा इयर फाइभमा मात्र हाम्रो लस थियो अन्य इयर इयरहरूमा हाम्रो लस छैन त्यस हाम्रो यसलाई तपाईँले जोरघटाउ गर्नुभयो भने के यसलाई तपाईँ लेस गर्नु भएपछि के हुन्छ भन्दाखेरि यसबाट हाम्रो आउँछ एड्जस्टेड ट्याक्सेबल इन्कम है एड्जस्टेड ट्याक्सेबल इन्कम आएको छ अब इयर फाइभमा निल इयर सिक्समा टुवेल्भ थाउजन्ड बच बचेको छ है वान ट्वेन्टीबाट माइनस सिक्सटी एट थाउजन्ड माइनस फोर्टी थाउजन्ड गरेपछि हाम्रो टुवेल्भ थाउजन्ड हाम्रो ब्यालेन्स बचेको छ प्रोफिट त्यसै गरी इयर सेभेन वान सिक्सटी इयर एटमा टु ट्वेन्टी त्यसै गरी इयर नाइनमा फि फाइभ लाख त्यसै गरी इयर टेनमा थ्री लाख सेभेन्टी थाउजन्ड हाम्रो के छ भन्दाखेरि एडजस्टेड ट्याक्सेबल इन्कम छ अब यो एडजस्टेड ट्याक्सेबल इन्कम आइसके पछाडि अब हामीले अर्को के काम गर्नुपर्छ भन्दाखेरि हामीले जुन फर्स्टमा एडब्याक गरेका हुन्छौँ जुन जुन इयरमा हामीले एडब्याक गरेका हुन्छौँ त्यही त्यही इयरमा जुँ है जुन जुन इयरमा हामीले एडब्याक गरेका थियौँ माथि तिनै इयरमा हामीले फेरि त्यो एडब्याक गरेकोलाई के गर्ने लेस गर्नु पऱ्यो तर यो लिमिटको आधारमा मात्र है हामीले जति पाए त्यति मन त्यहाँ जति एड गरे एड ब्याक गरेका हुन्छौँ त्यति हामीले लेस गर्न पाउँदैनौँ हामीले चाहिँ लिमिटका आधारमा मात्र हामीले लेस गर्न पाउँछौँ है त्यस कारणले एडजस्टेड ट्याक्सेबल इन्कम आइसके पछाडि अब हामीले लिमिटको आधारमा के गर्नुपर्छ भन्दाखेरि एडब्याक गरेको एमाउन्टलाई कुन इयरमा एडब्याक गरेको हो त्यही इय त्यही इयरमा हामीले लेस गर्नुपर्छ अब हाम्रो डोनेसन छ है डोनेसन हाम्रो इयर नाइनमा एडब्याक गरेका थियौँ त्यसरी मैले इयर टेन इयर नाइनमै के गरेँ लेस गरेँ कति कर एड ब्याक गरेको हाम्रो टू लाख हो होइन तर मैले यहाँ लेस कति कर गरेको छु फिफ्टी थाउजन्ड यो वर्किङ नोटबाट हो वर्किङ नोट पछि तपाईँ हेर्नु होला यो क्वेसनको वर्किङ नोट पनि मैले तपाईँलाई देखाउनेछु यो लेस डोनेसन वर्किङ नोट तयार गरेर मैले कति घटाएको छु फिफ्टी थाउजन्ड इयर नाइनमा इयर नाइनमा टु लाख एडब्याक गरेको तर मैले घटाएँ कति फिफ्टी थाउजन्ड मात्र यो चाहिँ वर्किङ नोटबाट फिफ्टी थाउजन्ड आएको है त अर्को पिसिसी पनि हामीले एडब्याक गरेका थियौँ त्यसैले मैले पनि पिसिसी के गरेँ लेस गरेँ इयरटेलमा कति वान ट्वेन्टी थाउजन्ड के गरेँ लेस गरेँ यो पनि वर्किङ नोटबाटै वान ट्वेन्टी थाउजन्ड आएको होइन यो त जति एडब्याक गरेको माथि त्यति नै त्यति नै लेस भएको छ यो चाहिँ यो पनि के हो हामीले त्यति लेस गर्न चाहिँ पाउँदैनौँ है यो चाहिँ वर्किङ नोट नै तयार पार्नै पर्छ है त्यस कारण यो यो चाहिँ लेस डोनेसन इयर नाइनमा फिफ्टी थाउजन्ड लेस पिपिसिसी भनेको पोल्युसन कन्ट्रोल कस्ट इयर टेनमा कति वान ट्वेन्टी थाउजन्ड यो चाहिँ मैले वर्किङ नोट तयार पारेर लेस गरेको हो यस यस अब यसबाट हाम्रो के आउँछ भन्दाखेरि ट्याक्सेबल इन्कम क्वेसनले मागेको ट्याक्सेबल इन्कम आयो इयर फाइभमा निल इयर सिक्समा टुवेल्भ थाउजन्ड इयर सेभेनमा वान लाख सिक्सटी थाउजन्ड इयर एटमा टू लाख ट्वेन्टी थाउजन्ड इयर नाइनमा फोर लाख फिफ्टी थाउजन्ड इयर टेनमा टू लाख फिफ्टी थाउजन्ड आएको छ अब तपाईँलाई अब त्यो वर्किङ नोट देखाउन गइरहेको छ तपाईँ होला त्यो वर्किङ नोट पनि मैले यसो वर्किङ नोट फर्स्टमा अलाइबल डोनेसन भनेर छ है अलाइबल डोनेसन यदि होइन पशुपति एरिया डेभलपमेन्ट ट्रस्ट लुम् लुम्बिनी एरिया डेभलपमेन्ट ट्रस्ट अथवा त्यो चाहिँ के छ भन्दाखेरि एउटा यस्तो पशुपति एरिया डेभलपमेन्ट ट्रस्टलाई डोनेसन दिएको होइन लुम्बिनी एरिया डेभलपमेन्ट ट्रस्टलाई डोनेसन दिएको छ भने हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि अलाइबल डोनेसन निकाल्दाखेरि म्याक्सिमम् हाम्रो टेन लाख हुन्छ है त पशुपति एरिया डे डेभलपमेन्ट ट्रस्ट त्यसै गरी होइन अन्य हेरिटेजहरूलाई दिएको होइन यस्तो छ भने कुनै पनि सांस्कृतिक सम्पदाहरूलाई दिएको यस्तो छ भने अथवा नेपाल राजपत्रमा नोटिस पब्लिस गरेर डोनेसन दिएको छ भने त्यो चाहिँ हाम्रो स्पेसल डोनेसन हुन्छ होइन पशुपति एरिया एरिया डेभलपमेन्ट ट्रस्ट लुम्बिनी एरिया डेभलपमेन्ट डेभे यो चाहिँ डेभलपमेन्ट ट्रस्ट त्यसै गरी अन्य सांस्कृतिक सम्पदाहरूलाई दिएको डोनेसन अथवा नेपाल राजप नेपाल राजपत्र भनेको नेपाल गजेटमा एउटा नोटिस पब्लिस गरी पब्लिस गरेर डोनेसन दिएको छ भने त्यसलाई स्पेसल डोनेसन मानिन्छ र त्यो स्पेसल डोनेसनको रुल हुन्छ म्याक्सिमम् टेन लाख अर टेन पर्सेन्ट अफ एसेसेबल इन्कम है यहाँ हेर्नुहोस् मैले म्याक्सिमम् त्यही टेन लाख राखेको छु अर टेन पर्सेन्ट अफ एसेसेबल इन्कम हुन्छ यो ले लस अफ अथवा सेट अफ लस अथवा क्यारी फरवार्ड लसेसको क्वेसनमा हामीले एसेसेबल इन्कमलाई इन्कम केसलाई मान्नुपर्छ भन्दाखेरि यही एडजस्टेड ट्याक्सेबल इन्कमलाई नै हामीले एसेसेबल इन्कम मान्नुपर्ने हुन्छ त्यसैले मैले चाहिँ यहाँ म्याक्सिमम् टेन लाख अर टेन पर्सेन्ट अफ फाइभ लाख हेर्नुहोस् इयर नाइनमा कति छ एडजस्टेड ट्याक्सेबल इन्कम फाइभ लाख छ त्यो भनेको एसेसेबल इन्कम मानिन्छ त्यही भएर मैले चाहिँ फाइभ लाखको टेन पर्सेन्ट कति फिफ्टी थाउजन्ड भएको छ अर एक्चुअल डोनेसन हाम्रो एक्चुअल डोनेसन भनेको क्वेसनमा दिएको डोनेसन कति टू लाख अब यसमा ती तिनवटालाई ती कम्पेरिजन गर्ने हो जुन कम छ त्यसैलाई हामीले लेस गर्न पाउँछौँ विच इज लेस कति कम कति छ फिफ्टी छ त्यसैले मैले चाहिँ माथि त्यो लेस डोनेसनमा कति घटाएको भन्दाखेरि फिफ्टी थाउजन्ड घटाएको यसरी है यसरी मैले चाहिँ लिमिटका आधारमा घटाएको है त्यसै गरी अर्को छ पोल्युसन कन्ट्रोल कस्ट पिसिसी यसको रुल्स हुन्छ लिमिट फिफ्टी पर्सेन्ट अफ एडजस्टेड ट्याक्सेबल इन्कम फिफ्टी पर्सेन्ट अफ एडजस्टेड ट्याक्सेबल इन्कम भनेको पिसिसी त इयर टेनमा छ भनेपछि इयर टेनको एडजस्टेड ट्याक्सेबल इन्कम थ्री लाख सेभेन्टी थाउजन्ड यसको कति आयो वान लाख एट्टी फाइभ थाउजन्ड अरू एक्चुअल पिसिसी क्वेसनमा दिएको पोल्युसन कन्ट्रोल कस्ट कस्ट कति छ वान लाख ट्वेन्टी थाउजन्ड यसरी यी दुईलाई कम्पेयर कम्पेयर गर्नु होला र यसमा जुन कम छ विच इज लेस त्यसलाई हामी लेस गर्न पाउँछौँ कति यो दुईमा कुन कम छ भन्दाखेरि वान लाख ट्वेन्टी थाउजन्ड कम छ यसरी मैले लेस पिसिसी गरेर माथि कति घटाएको भन्दाखेरि एयरटेनमा वान लाख ट्वेन्टी थाउजन्ड घटाएको है त यसरी चाहिँ हाम्रो वर्किङ नोट तयार पारेर घटाउनु पर्ने हुन्छ डोनेसन यस्तो भइहाल्यो होइन पिसिसी एन्ड आरएनटी कस्टको रुल्स सेम हुन्छ यो चाहिँ यो पनि मैले तपाईँलाई देखाइसकेँ त्यसै गरी अर्को हामीलाई मागेको थियो कोइसनमा के मागेको थियो भन्दाखेरि एक्सप्लानेसन पनि गर भनेको थियो है एक्सप्लानेसन पनि हामीले गर्नुपर्छ यो क्यारी लस सेटअप एन्ड क्यारी फरवर्ड अफ लसेसमा अब एक्सप्लानेसन गर्दाखेरि सजिलो छ त्यस्तो कुनै गाह्रो पनि छैन साथीहरू होइन तपाईँले के लेख्नुहोस् भन्दाखेरि यदि माथि कोइसनमा अनरिकभर्ड लस छैन भने देयर इज नो अनरिकभर लस है माथिको त्यो ट्याक्सेबल इन्कम निकाल्दाखेरि कुनै पनि अनरिकभर लस छैन भन्न खोजेको अनि अनरिकभर लस क्यान बी क्यारी फरवर्ड अप टु नेक्स्ट सेभेन इयर त्यसको डिभिडेन्ट इज फाइनल विथ होल्डिङ पेमेन्ट अनि इन्ट्रेस्ट अन लोन इज डिडक्टेबल एक्सपेन्सेस कमिसन इन्कम इज एडज एडजस्टेड नाउ अब त्यो कमिसन इन्कमलाई हामीले एडजस्टेड गरिसकेका छौँ भनेर चाहिँ मैले एक्सप्लानेसन गरेको छु यस्तै तरिकाले तपाईँ पनि एक्सप्लानेसन गर्न सक्नुहुनेछ साथीहरू होइन त्यस्तो केही गाह्रो छैन अझै पनि तपाईँले यस च्याप्टरमा यो हिसाब अझै पनि बुझ्नुभएको छैन भने कमेन्ट गर्नु होला अथवा तपाईँ मलाई फेसबुकमा पनि फलो गर्नु सक्नुहुनेछ रुपेश आचार्य नामकै फेसबुक पेज फेसबुक पेज पनि छ फेसबुक आइडी पनि छ तपाईँ मलाई फेसबुकमा पनि फलो गर्नु सक्नुहुनेछ र अन्य केही जिज्ञासाहरू छ होइन अन्य केही कुनै कन्फ्युजन छ भने तपाईँ कमेन्ट पनि गर्न सक्नु गर्न सक्नुहुनेछ म तपाईँको कमेन्टको पक्कै पनि रिप्लाई दिनेछु भन्दै अहिलेको लागि भने अब यस भिडियोबाट बिदा हुन चाहन्छु र तपाईँले मेरो यस च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो यस च्यानललाई अहिले नै सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला Uh, मेरा अन्य भिडियो हेर्नका लागि किन भन्दाखेरि तपाईँले बेल आइकन दबाएपछि त्यो घन्टीलाई दबाएपछि मात्रै मैले जति पनि भिडियो अपलोड गर्छु गर्ने गर्नेछु त्यसको नोटिफिकेसन तपाईँलाई प्राप्त हुनेछ भन्दै अहिलेलाई पनि यस भिडियोबाट बिदा हुन्छु हवस् त नमस्ते तपाईँको दिन शुभ रहोस्